So hello guys, what's up everyone? So welcome back to my new video. So I हजुरहरु सन्चै हुनुहुन्छ होला. So म एकदम सन्चै नै छु. अनि म चाहिँ कोठा भित्रबाट हैन भ्लग बनाउँदै छु. यो चाहिँ मेरो साइकल राख्ने कोठा हो. यहाँ चाहिँ कोही बस्दैन भने के हैन. लथालिङ्ग छ, सामानहरु सब लथालिङ्ग छ, यस्तै छ हैन. अनि साइकल चाहिँ मेरो यहाँ छ. है. यो चाहिँ मेरो ट्रेक मालिन चाहिँ मेरो साइकल हो. आजको भिडियो चाहिँ त्यो साइकल धुको भिडियो हुन्छ. तपाईहरुले कन्टेन्ट हेरेर थाहा पाइसक्नु होला टाइटल हेरेर हैन. अनि त्यही हो साइकल चाहिँ मैले बससँग पुज्नु पर्ने हुन्छ. म चाहिँ साइकल कुदाएर आएँ के हिजो राइड गरेर आएँ दिउँसो बिहान राइड गएँ आएँ अनि साइकल मैले कुदाएको छुइनँ छुको छैन अनि टकरा देख्छु पुरै धुलै धुलो छ हैन यता धुलै धुलो छ टायरहरु सब धुलै धुलो छ यसलाई मैले धुएर अब चिटिक्क पार्नु पर्ने हुन्छ हैन अनि त्यो भन्दा सुरुमा चाहिँ अहिले म नुहाउनु पर्ने हुन्छ किनभने मैले हैन 2-3 दिन भइसक्यो नुहाउनु भएको थिएँ भोलिदेखि चाहिँ मेरो एक्जाम छ फाइनल टर्मिनल एक्जाम हुनु न फाइनल हैन टर्मिनल एक्जाम हो पढ्ने छ तर पढाएको छैन हैन त्यही हो अब भोलिदेखि एक्जाम छ यो भिडियो हाल्दा त मेरो एक्जाम हुँदै गरेको हुन्छ हैन त्यही हो अनि म नआउँछु अनि भेट्यौँ त गाइस त चाहिँ नुहाइसकेर अब हैन साइकल धुनु पर्ने छ मैले चाहिँ साइकल यहाँ छ मेरो अब साइकलमा म झिक्छु है साइकलमा नुहाइदिनु पर्ने हुन्छ म जस्तै नुहाएर अनि त्यसै नुहाइदिनु पर्ने हुन्छ टलक्क सफा गरेर म हैन साइकल कुदाउनु जानुपर्ने हुन्छ है त तर म आज साइकल कुदाएको मात्रै भिडियो बनाउँछु साइकल धुको मात्रै भिडियो बनाउँछु कुदाएको भिडियो चाहिँ बनाउँदिनँ है म साइकल कसरी धुन्छु हेर्नु है त गाइस हैन साइकल चाहिँ मैले लिइसकेँ यहाँ साइकल छ हेर्नुहोस् अघि चाहिँ अँध्यारो थियो हैन अब चाहिँ पुरै उज्यालोमा धुलो हेर्नु हिजोको राइडको कमाल हो हिजो राइडको पहिला धुलो छ पुरै साइकल अलिक फोहोर छ सस्पेन्सन पनि धुलो छ त्यतिर हैन सब धुलो छ यहाँ फुटेको छैन यो चाहिँ मैले हाल्नुपर्ने छ एउटा काहीँ जुगाड गरेर अनि यहाँ मेरो टाइम देखाएको छ कति छ यहाँ अहिले 3-5 भएछ हैन अनि म मेरो डिस्टेन्स मैले अझसम्म साइकल चाहिँ कति कुदाएँ भने यो हालेदेखि चाहिँ साइकल चाहिँ अझसम्म मैले 67 कति हो यहाँ डिएसटी देखाएँ नि डिस्टेन्स हो क्या यो डिस्टेन्स हो 67.5 हो भने 67.5 किलोमिटर मैले कुदाइसकेँ साइकल चाहिँ है अनि त्यही हो धेरै कुदाएछु त्यो 5-6 दिनमा अनि यहाँ चाहिँ मेरो साइकलको त्यो चाहिँ सब देखाउँछ कति कुद्यो कति एभरेज स्पिडमा हिँडेको छ मेरो साइकल सब डिटु देखाउँछ फुल देखाउँछ हैन अनि त्यही हो यसलाई मैले मस्त धुएर चाहिँ चकाचक बनाउनु पर्ने हुन्छ र टल्काउनु पर्ने हुन्छ साइकल चाहिँ मैले रेडी पारिसकेँ अनि साइकल चाहिँ मैले के ओढाएको हो नि यो जालीले गर्दा साइकल अडिरहेको छ यहाँ चाहिँ यो जालीले गर्दाखेरि अनि त्यही हो यसलाई चाहिँ अब टक्कसँग धुनु पर्ने हुन्छ है अनि यसलाई यहाँ चाहिँ पानी पर्दा के हुन्छ भने थाहा छैन पानी वाटरप्रुफै होला तर केही धुनलाई पानी पर्दाखेरि हैन अनि साइकल चाहिँ छ यसलाई म टक्कसँग धुन्छु अनि पानी सब रेडी छ यहाँ चाहिँ सरप रेडी छ अनि यहाँ जुस पनि छ यो जुस म यहाँ हालिदिन्छु हैन अनि यो पानी छ रेडी चाहिँ यस्तो गरेर टक्कसँगले यतातिर टक्कसँग भिजाएँ है मस्तसँगले हल्का भिजाएँ हैन अनि यस्तो भिजाउनुपर्छ हल्का टायरहरू सब भिजायो मस्त धुनुपर्छ हैन त्यही साइकल यसरी धुनुपर्छ हैन सिक्दै आउनु साइकल कहिले किन्नुहुन्छ हैन यसरी धुने साइकल होइन र त्यो फोर्सले यसरी अब भनौँ न यस्तो गऱ्यो अनि अब भनौँ न यहाँ जग यस्तो गऱ्यो हैन यस्तो लिएर यहाँ यसो हुन्छ नि यस्तो गरेर यस्तो फोर्स चाहिँ हान्नु हुँदैन भनौँ न त्यो त्यस्तो ब्यारिङतिर यस्तोतिर हान्नु हुँदैन पानी छिर्छ अनि पानी छिरेपछि त्यो खियासिया लाग्छ हैन हल्का बिग्रिन्छ पानी छिर्नु भयो हैन तर फेरि यतातिर फोर्स हान्दा के हुँदैन तर नहानेको राम्रो टक्कसँग भिजाइदियो हैन फोर्स हान्नै पर्दैन मिसी भिजायो पानी खोल्नु हैन पानी सकिन्छ त्यहाँ टक भिजायो टक्कसँग सब भिजायो टायरहरू सब भिजायो है यहाँ चाहिँ पानी छिर्ने भयो है अलिक समस्या पर्ने भयो यहाँ चाहिँ त्यही गाह्रो पर्ने भयो पानी छिर्ने भएर चाहिँ यहाँभित्र यहाँ चाहिँ पानी हान्दिनँ त्यही भएर हानिसकेको पानी त छिरिसक्यो होला है यसरी साइकल धुनुपर्छ हैन यसरी धुनुपर्छ अब यहाँ चाहिँ हाल्नु छ क्यासेटमा ल अब यसलाई हैन टक्क सरप लाउनु पर्ने हुन्छ साइकल पनि भिजेको हैन यसलाई यस्तो गर भिज्यो अनि यसलाई टक्कसँगले के गर्ने भने यस्तो गरेर टक्कसँगले सरप लाउने यसरी अलिक पातलो भयो क्या सरप तर धेरै हाल्नु पर्दैन यति धुएपछि होइन साइकल तलको खदा टल्किन्छ यति सरप लाएर यसरी दिएपछि साइकल खदा टल्किने हो यसरी टक
टिआरको ट्रेक अनि यहाँ अस्ति स्क्याच भएको छ मेरो होइन यो बसले अस्ति गेम खेलिरहँदाखेरि धरमा र ताल्दाखेरि चाहिँ यहाँ बसले गर्दा स्क्याच भएको है हो के नराम्रोदेखि यसले गर्दाखेरि चाहिँ साइकल ठिकै छ सिल्भर अल्फा एल्युमिनियम छ यो फ्रेम चाहिँ है यसलाई अलिक गाह्रो भयो होइन एउटा हातले गोप्रो पक्रेर भिडियो पनि गाह्रो भयो म ल मेरो गोप्रो सेट भइसक्यो है सेट भइसक्यो अब यसलाई मस्त धुनुपर्ने हुन्छ अझै जाडो छैन त्यति होइन तेरो म नुहाएर छु नि त अनि त्यो जाडो छैन सो भले बेलुका र बिहान चाहिँ जाडो हुन्छ दिउँसो त्यति जाडो हुँदैन अनि यहाँ त्यति गाडीतिर चाहिँ अनि त्यही हो बेलुकामा जाडो बेलुका र बिहान जाडो हुने हो दिउँसो त बेसाउँदा पनि ठिक्क हुन्छ ल ल मस्त धुनुपर्छ अब यसरी त्यो चेन धुन लागि चाहिँ मसँग यो छ यो चाहिँ चेन धुने हो होइन यो चाहिँ म चाहिँ दराजबाट मगाएको थिएँ चेन धुने ब्रस यसलाई चाहिँ अब यसले गर्दा चाहिँ मैले चेन यहाँ पुरै धुनुपर्ने हुन्छ है कति देखिरहेको छ सो त्यही हो अब यसले चेन पुरै धुनुपर्ने हुन्छ मसँग साबुन छ यहाँ यो चाहिँ भाँडा धुने साबुनले होइन चेन चाहिँ अलिकति सजिलो हुँदोरहेछ त्यो धुनलाई अलिकति बबाल हुँदोरहेछ होइन त्यही हो यसो गरिदिउँ अबलाई यसको होइन सबैतिर हालिदिउँ न होइन मस्तसँगले साबुन पुरै लगाइसक्यो भने यसमा चाहिँ अब यसले चाहिँ पुरा घोट्नुपर्छ यसलाई यसरी यसलाई चाहिँ अब टक्कसँगले यसको कभर लाग्यो यो चाहिँ यसको कभर हो हल्का भात चाहिँ छैन हामीलाई यस्तो गरेर भइसक्यो हो मेरो चाहिँ तपाईँलाई चिनहरूको भिजाम भिजेको छ ए ल यसरी भिज्नु होइन यिनीहरू साइकल चाहिँ धुइसकेँ अनि यस्तो एउटा टलक्क यसको मान्छे टलक्क टल्किएछ ओहै अब एकदम सिनेमेटिक सर्ट हान्नु हुँदैन यहाँदेखि दामीसँगले साइकलहरू पनि धुइसकेँ यति होइन आजको भिडियो चाहिँ कस्तो हुन्छ कसरी धुने साइकल त्यो म भनिदिएको छु होइन त्यही हो यहाँसम्म थ्याङ्क यू सो मच फर वाचिङ आजको भिडियो यस्तै भयो कति साइकल कुदाको हाल्नु भनेर मात्रै हो सो त्यही हो सी इन माई नेक्स्ट ब्लग विथ बबाल ब्लग है त गाइज